Okay, good evening. देखिन्छ है ल हेलो हेलो गुड मर्निङ गुड इभिनिङ गुड इभिनिङ सर। ल देखिन्छ है म आजदेखि नयाँ च्याप्टर पढाउँछु अनि मैले त्यो हिजोको सोलुसन चाहिँ मैले त्यो उसमा हालिदिरहेछु है वाट्सएपमा हालिदिरहेछु ल बुझ्नु भएन भने सोध्नु होला है ल र म आजदेखि बोन्ड भ्यालुएसन सुरु गर्छु है बोन्ड भ्यालुएसन अब पार्ट बी अस्ति स्टक पढेको थियौँ आज चाहिँ बोन्ड भ्यालुएसन यसको पार्ट बी यसैको पार्ट बी बोन्ड भ्यालुएसन पार्ट बी बोन्ड भ्यालुएसन ल बोन्ड भ्यालुएसन BOND बोन्ड VALUATION भ्यालुएसन बोन्ड भ्यालुएसन ल देखिन्छ है हेर्नुस् त देखिन्छ ल ल सबभन्दा पहिला मिनिङ अफ बोन्ड मिनिङ अफ बोन्ड ल सबभन्दा पहिला मिनिङबाटै सुरु गरौँ र आज हामी दुईटा चाहिँ सक्छौँ है जिरो कुपन बोन्ड र परपिचर बोन्ड चाहिँ आज हामी सक्छौँ एकदमै सजिलो छ त्यो ल बोन्ड भनेको के हो सुरुमा लेखौँ है अ बोन्ड इज अ लङ टर्म फाइनेन्सियल एग्रिमेन्ट अ बोन्ड इज अ long term LONG long term financial securities FINANCIAL financial securities that is issued by corporate sector corporate sector to raise the fund for fixed period of time it is the temporary source of capital it is the temporary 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 source of capital it is an agreement between borrower and lender whereby borrower agrees to pay BURROWER borrower agrees to pay fixed interest rate अथवा फिक्स इन्ट्रेस्ट अमाउन्ट भनौँ न फिक्स इन्ट्रेस्ट अमाउन्ट यसलाई मैले अन्डरलाइन गरेँ यसरी फिक्स इन्ट्रेस्ट अमाउन्टलाई मैले यसरी अन्डरलाइन गरिदिएँ फिक्स इन्ट्रेस्ट अमाउन्टलाई अहिले किन अन्डरलाइन गरेको थाहा हुन्छ एकछिनमा म भन्छु फिक्स इन्ट्रेस्ट अमाउन्ट एट फिक्स पिरियड अफ टाइम एउटा हुन्छ फिक्स इन्ट्रेस्ट रेट अर्को हुन्छ फिक्स पिरियड अफ टाइम यसलाई मैले यसरी अन्डरलाइन गरिदिएँ एउटा हुन्छ फिक्स इन्ट्रेस्ट अमाउन्ट एउटा फिक्स पिरियड अफ टाइम यसलाई मैले अन्डरलाइन गरेँ अहिले यो किन अन्डरलाइन गरेको म सबै कुरो भन्छु यति लेखिसकेपछि त्यसपछि सेकेन्डमा फिचर अफ बोन्ड लेखौँ फिचर अफ बोन्ड भनेर लेखौँ विस्तार लेखौँ आत्तिनु पर्दैन आज पहिलो क्लास हो है राइटिङ नै बुझ्छ हैन सर सुरुबाट फेरि भन्दिनु न बुझेको छैन हेर्नुस् त दैट इज पछि के हो सुरुको लाइन इस्युड बाई
इस्युड बाई कर्पोरेट सेक्टर है, इस्युड बाई कर्पोरेट सेक्टर। कस त्यो देखिएको छैन होला, हेर्नुहोस् त। सानो भएको छ क्या अक्षर अलि। हस् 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 तर ल आज हुन्छ। पोर्ट्रेट गरेर राख्नु भएको छ हो मोबाइल, स्लाइड गरेर हजुर पोर्ट्रेट गरे पनि सानै छ हो, नजाने। पोर्ट्रेटै छ सर। स्लाइड गरेर राख्नु न। स्लाइड मेरो मिल्दैन नि, त्यही भएर। ल मैले उसमा राखेको छु। ल यहाँ म भन्छु अ बोन्ड इज अ लङ टर्म फाइनेन्सियल सेक्युरिटिज द्याट इज इस्युड बाई कर्पोरेट सेक्टर टु रेज द फन्ड फर फिक्स पिरियड अफ टाइम भनेको छ। त्यसपछि हुन्छ इट इज द टेम्पोररी सोर्स अफ क्यापिटल, इट इज द टेम्पोररी सोर्स अफ क्यापिटल। त्यसपछि फुल स्टप। इट इज एन एग्रिमेन्ट बिट्विन borrower and lender, borrower and lender whereby borrower agrees to pay fixed interest amount at fixed period of time भनेर लेख्ने, fixed interest amount at fixed period of time। त्यसपछि अब यसको मिनिङ यति नै हुन्छ, योभन्दा बढी पर्दैन हामीले पढ्न। अब त्यसपछि अलिक तल जाउँ। फिचर अफ बोन्ड भनेको बोन्डका विशेषताहरू कस्ता कस्ता कुराहरू आयो भने त्यसलाई हामीले बोन्ड भनेर चिनिने, त्यसलाई हामीले फिचर अफ बोन्ड। अब सबभन्दा पहिला नम्बर एमा हुन्छ पार भ्यालु, नम्बर एमा पार भ्यालु, नम्बर एमा पार भ्यालु भनौँ, नम्बर एमा पार भ्यालु। त्यसपछि नम्बर बीमा हुन्छ फिक्स कुपन अमाउन्ट, फिक्स कुपन रेट, फिक्स कुपन रेट। त्यसपछि नम्बर सीमा हुन्छ फिक्स इन्ट्रेस्ट अमाउन्ट, फिक्स इन्ट्रेस्ट अमाउन्ट, फिक्स इन्ट्रेस्ट अमाउन्ट। त्यसपछि नम्बर डीमा हुन्छ फिक्स टाइम पिरियड, सबै फिक्स हुन्छ है, फिक्स टाइम पिरियड, फिक्स टाइम पिरियड। त्यसपछि नम्बर ईमा हुन्छ कन्भर्टिबल बोन्ड, नम्बर ईमा हुन्छ कन्भर्टिबल बोन्ड, धेरै नलेख्नु पर्दैन। नम्बर ईमा हुन्छ कन्भर्टिबल, कन्भर्टिबल बोन्ड, कन्भर्टिबल बोन्ड। नम्बर एफमा हुन्छ कलेबल बोन्ड, नम्बर एफमा हुन्छ कलेबल बोन्ड, CALLABLE कलेबल बोन्ड। नम्बर एफमा हुन्छ कलेबल बोन्ड। नम्बर एमा पार भ्यालु, नम्बर बीमा फिक्स कुपन रेट, नम्बर सीमा फिक्स इन्ट्रेस्ट अमाउन्ट, नम्बर डीमा फिक्स टाइम पिरियड। त्यसपछि नम्बर ईमा कन्भर्टिबल बोन्ड, सेकेन्ड लास्टमा कन्भर्टिबल बोन्ड। त्यसपछि लास्टमा हुन्छ हाम्रो कलेबल बोन्ड, CALLABLE कलेबल बोन्ड। ल लेख्दै गर्नु होला, म भन्दै पनि गर्छु। म अलिअलि नजिकै सार्छु, देखिएन भन्दै हुन्छ साथीहरूले। ल मामु टोपी पठाइदिनु न इन्जालाई। प्रतीक्षा तिम्रो माइक अफ गर ल, अघि त डिस्टर्ब गरिरहेछ। माइक चाहिँ अफ गर्नु है, माइक चाहिँ अफ गर्नु ल, माइक चाहिँ अफ गर्नु है। अब सुन्नुहोस्, सार्दै पनि गर्नु होला, म हेर्दै या भन्दै पनि गर्छु। सुन्नुहोस्, अब यहाँ अलिकति मैले फिगर बनाएर देखाउनु पर्ने हुन्छ। सार्नु पर्ने कुराहरू हाम्रो यति नै हो थ्योरीको लागि, योभन्दा बढी हामीले खासै पढ्नु पर्दैन। र सबभन्दा पहिला बोन्ड भनेको के हो, म अलिकति यता साइडमा हटेँ। बोन्ड भनेको के हो भने कुनै पनि कम्पनीलाई, कुनै पनि कर्पोरेट सेक्टरलाई अथवा गभर्मेन्टलाई चाहिँ आफूलाई चाहिएको पैसाहरू, फेरि पनि भन्छु, कुनै पनि कर्पोरेट अथवा गभर्मेन्ट सेक्टरलाई आफूलाई चाहिएको पैसाहरू निश्चित अवधिको लागि लामो समयसम्म ल्याउने एउटा फाइनेन्सियल सेक्युरिटिजलाई हामीले के भन्छौँ, बोन्ड भनेर भन्छौँ। जस्तै योभन्दा अगाडि हामीले स्टकमा के पढेको थियौँ भने स्टक भनेको एउटा पर्मानेन्ट सोर्स अफ क्यापिटल हो भनेर पढेको थियौँ। तर बोन्ड भनेको ठ्याक्कै स्टकको उल्टो हो, यो भनेको एउटा टेम्पोररी सोर्स अफ क्यापिटल। त्यो कसरी भने जस्तै स्टक भनेको हामीले लामो समयसँगलाई, कुनै पनि कर्पोरेसनले स्टक भनेको सेयर भनेको लामो समयको लागि चाहिँ फिर्ता गर्न नपर्ने गरी लिएर आएको हुन्छ। तर बोन्ड भनेको चाहिँ के हुन्छ भने एउटा निश्चित अवधिको लागि, जस्तै 5 वर्षको लागि हो कि 10 वर्षको लागि हो कि 15 वर्षको लागि हो कि 8 वर्षको लागि हो कि, अर्थात् निश्चित अवधिको लागि चाहिँ निश्चित ब्याज दरमा लिएर आएको हुन्छ। यसलाई हामीले के भन्छौँ, बोन्ड भनेर भन्छौँ। र बोन्डमा फेरि के हुन्छ भने कुनै पनि बरोबर अथवा लेन्डर अथवा कर्पोरेट सेक्टर अथवा इन्भेस्टरले चाहिँ एउटा कर्पोरेट हाउस र इन्भेस्टरको अथवा तपाईँ र हामी र बिच, तपाईँ हामी बिचको र कम्पनीको बिचमा चाहिँ एउटा एग्रिमेन्ट भएको हुन्छ, जसले चाहिँ
मार्केट बजारमा भोलिका दिनमा इन्ट्रेस्ट रेट घटे पनि बढे पनि इन्ट्रेस्ट रेट जस्तोसुकै भए पनि एउटा चाहिँ निश्चित इन्ट्रेस्ट अमाउन्ट फिक्स इन्ट्रेस्ट अमाउन्ट दिने भनेर सम्झौता गरिएको हुन्छ। त्यसैले हामीले के भन्छौँ बोन्ड भनेर भन्छौँ। बोन्ड भनेको यति हो मिनिङ चाहिँ। अर्थात् मैले फेरि पनि भन्नु पर्यो भने कुनै पनि गभर्मेन्टलाई अथवा कुनै पनि कर्पोरेट सेक्टरलाई चाहिँ आफूलाई चाहिएको पैसाहरू चाहिँ निश्चित अवधिको लागि निश्चित ब्याज दरमा ल्याउने प्रक्रियालाई हामीले के भन्छौँ बोन्ड भन्छौँ। र त्यस्ता फाइनेन्सियल सेक्युरिटिजलाई हामीले बोन्ड भनेर भन्छौँ। अब स्टकको जस्तै यो पर्मानेन्ट सोर्स अफ क्यापिटल चाहिँ होइन। जस्तै स्टक 5 वर्षको लिएर आउने 10 वर्षको लिएर आउने भन्ने हुँदैन। स्टक एकचोटि जारी गरिसकेपछि स्टक भन्ने कुरा चाहिँ सेयर भन्ने कुरा एकचोटि जारी गरिसकेपछि चाहिँ उसले अब लामो समयसम्मलाई 15 वर्ष 20 वर्ष 50 वर्ष अर्थात् तपाईँको लामो समयसम्मलाई कति वर्ष ल्याउने त्यो भन्ने टाइम फिक्स हुँदैन। तर बोन्डमा चाहिँ के हुन्छ भने 5 वर्षका लिएर आउने हो कि 10 वर्षको लिएर आउने हो कि 15 वर्ष लिएर आउने हो कि भनेर सुरुमै तपाईँको एउटा कुपन रेट तोकिदिएको हुन्छ, एउटा टाइम तोकिदिएको हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ मैले यहाँ एउटा सानो उदाहरण दिएँ। जस्तै मानौ एउटा कुनै एबिसी भन्ने कम्पनी छ अरे। जस्तै मानौ एउटा कुनै एबिसी भन्ने कम्पनी छ अरे। सपोज यो उदाहरण जहीँ तहीँ एप्लाई गर्दा हुन्छ। यो एबिसी भन्ने कम्पनीले चाहिँ आजको दिनमा मानौ 2080 सालमा 2080 सालको मानौ यतिखेर माघ चलिरहेछ ल। माघ महिनामा 2080 सालको माघ महिनामा चाहिँ पार भ्यालु मानौ पार भ्यालु 1000 रुपियाँ अंकित मूल्य। यो पार भ्यालु 1000 अंकित मूल्यको एउटा बोन्ड जारी गरेको रहेछ। जसको मानौ आजको रेटमा यो माघमा अथवा यो वर्ष चलन चल्ती अनुसार चाहिँ त्यसको ब्याज दर मानौ कुपन रेट चाहिँ 10% छ अरे। मानौ कुपन रेट चाहिँ 10% छ र यो मानौ यो चाहिँ 5 वर्षको लागि लिएर आएको छ अरे। 5 वर्षको लागि लिएर आएको छ अरे। जम्मा 5 वर्ष। अब जति पनि हुन सक्छ। मैले एउटा सानो इक्जाम्पल दिएँ। उसले 5 वर्षको लागि लिएर आएको रहेछ। अब भइदिन्छ के भने उसले अब 5 वर्ष ल्याए पनि उसले के गर्नुपर्छ सुरुमा ब्याज तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ। यो इन्ट्रेस्ट चाहिँ कसरी तिर्ने भने पार भ्यालु र कुपन रेटलाई मल्टिप्लाई गरेर तिर्नु पर्यो। अर्थात् एमभी इन्टु C% भनेर। अर्थात् एमभी भनेको 1000 इन्टु C% भनेको 10%। द्याट इज कति हुन्छ त ब्याज। अब बोन्ड होल्डरले कति पाउँछ 100 रुपियाँ पाउँछ। कति वर्षसम्म 100 रुपियाँ पाउँछ भने 5 वर्षसम्म 100 रुपियाँ पाउँछ। जस्तै सपोज मानौ 1 वर्ष 2 वर्ष त्यसपछि 3 वर्ष त्यसपछि 4 वर्ष त्यसपछि 5 वर्ष। अब हेर्नुस् कुपन रेट आजको चलन चल्ती अनुसार माघ महिना 2080 सालको डाटा अनुसार चाहिँ एउटा सपोज हाइपोथेटिकल डाटा नै हो यो। माघ महिनाको चलन चल्ती अनुसार चाहिँ आज कुपन रेट 10% चलिरहेको रहेछ अरे। अब ब्याज कति दिनुपर्ने भयो त उसलाई 100 रुपियाँ दिनुभयो। एउटा बोन्ड बराबर 100 रुपियाँ दिनुपर्ने हो। अर्थात् पहिलो वर्ष 100 रुपियाँ पायो, दोस्रो वर्ष 100 रुपियाँ पायो, तेस्रो वर्ष पनि एउटा बोन्ड 100 रुपियाँ नै पायो, चौथो वर्ष पनि 100 रुपियाँ नै पायो। अब 5औं वर्षमा पनि 100 रुपियाँ नै पायो। अब 5 वर्षको लागि भनेर ल्याएको बोन्ड 5 वर्षमा उसले 100 रुपियाँ पायो र लास्टमा चाहिँ उसले के गर्छ यो बोन्ड जस्ताको तस्तै के गर्छ बोन्ड होल्डरलाई फिर्ता गरिदिन्छ। अर्थात् 1000 फिर्ता गरिदिन्छ भने यस्तो खालको सेक्युरिटिजलाई हामीले के भन्छौँ बोन्ड भनेर भन्छौँ। बोन्डको एउटा निश्चित समय हुन्छ, बोन्डको एउटा निश्चित ब्याज दर हुन्छ। अर्थात् एउटा निश्चित समय हुन्छ, फिक्स टाइम पिरियड हुन्छ। जति वर्षको लिएर आएको छ उसले जति वर्षको लिएर आएको छ उसले त्यति नै वर्ष यो बोन्ड चलाउने हो र चलाइसकेपछि यो बोन्डलाई फिर्ता गरिदिनुपर्छ। बोन्ड होल्डरलाई फिर्ता जस्ताको तस्तै फिर्ता गरिदिनुपर्छ। यसलाई हामीले के भन्छौँ बोन्ड भनेर भन्छौँ। अब नम्बर 1 मा के छ पार भ्यालु भन्ने छ। नम्बर 1 मा चाहिँ अब नम्बर ए मा चाहिँ पार भ्यालु। हजुर सुन्नु न एउटा कुरा थियो। अनि यो हाम्रो लाइक बोन्ड चाहिँ सरकारी कर्पोरेट सेक्टरमा मात्रै आउँछ हैन त? अनि त्यसको चाहिँ ब्याज दर बढ्ने टाइपको एग्रिमेन्ट हुन्छ कि एउटा फिक्स्ड रेट नै हुन्छ फिक्स टाइमसम्म? अब हेर्नुहोस् फिक्स हुन्छ। यो भनेको फिक्स हुन्छ। मैले भन्दै पनि छु, यो भनि पनि राख्छु। बजारमा ब्याज दर घटे पनि बढे पनि जस्तै मैले भने त मैले 2080 सालको माघ महिनामा एउटा एबिसी कम्पनीले बोन्ड जारी गरेको छ। त्यतिखेरको कुपन रेट आजको यो महिनाको कुपन रेट चलन चल्ती अनुसार 10% छ भने बजारमा भोलि मानौ 15% भए पनि 20% भए पनि 7% भए पनि 9 भए पनि जतिसुकै ब्याज दर भए पनि बोन्ड होल्डरले पाउने भनेको त्यही 10% मात्रै हो। उसले जतिसुकै बोन्ड मार्केट इन्ट्रेस्ट रेट घटे पनि मार्केट इन्ट्रेस्ट रेट बढे पनि ब्याज दर घटे पनि ब्याज दर बढे पनि चाहिँ
उसले के भन्छ फिक्स इन्ट्रेस्ट अमाउन्ट अथवा फिक्स कुपन रेट उसले जतिको त्यति नै पाउँछ सुरुमा जति एग्रिमेन्ट गरेको छ नि उसले त्यति नै पाउने हो त्यो भन्दा बढी पनि पाउँदैन त्यो भन्दा कम पनि पाउँदैन है त अनि त्यसपछि सर नम्बर डी मा हेर्नुस् नम्बर डी मा भनेको हजुर भन्नुस् न यो हाम्रो कुनै एबिसी कम्पनीले खोलेको बोन्ड चाहिँ पर्सनल मान्छेले पनि लिन पाउँछ कि लाइक कर्पोरेटले नि लिने कि वा फर्मले नि लिने कस्तो यो मान्छेले नै लिन पाउँछ तपाईँ हामीले लिन पाउँछ यो तपाईँ हामी जस्तो इन्भेस्टरले लिने हो यो है तपाईँ हामी जस्तो इन्भेस्टरसँग पैसा हुन्छ हामी जस्तो पैसा हुन्छ थोरै लिन्छौँ होला हामी थोर धेर लिन्छौँ त्यो आफ्नो ठाउँको कुरा हो तर तपाईँ हामी जस्तो इन्भेस्टरले लिने हो यो है बोन्ड चाहिँ थ्याङ्क यू अब हुन्छ फिक्स टाइम पिरियड भनेको मैले भनिसकेँ जति वर्षको लागि लिएको हो त्यति वर्षमा यो बोन्ड कम्पनीले चलाउँछ त्यति बोन्ड होइन पैसा चाहिँ कम्पनीले चलाउँछ र लास्टमा चाहिँ यो पैसा जस्ताको तस्तै फिर्ता गर्नुपर्छ त्यसलाई भन्छौँ फिक्स टाइम पिरियड र नम्बर ईमा छ कन्भर्टिबल बोन्ड नामै के छ कन्भर्ट नामै CONVERT कन्भर्ट भनेको चाहिँ बोन्ड भोलिको दिनमा कम्पनी राम्रो भयो भने मानौ कम्पनी राम्रो भयो भने बोन्ड भोलिको दिनमा चाहिँ सेयरमा पनि कन्भर्ट हुन सक्छ है सेयरमा पनि कन्भर्ट हुन सक्छ है यस्तो खालको विशेषतालाई हामीले के भन्छौँ कन्भर्टिबल बोन्ड भन्छौँ यस्तो खालको विशेषतालाई हामीले कन्भर्टिबल भनेको कुनै एउटा फर्मलाई अर्को फर्ममा चेन्ज गर्नलाई हामीले के भन्छौँ कन्भर्टिबल तर सेयर चाहिँ बोन्डमा कहिले पनि कन्भर्ट हुँदैन नि फेरि खालि बोन्ड मात्रै सेयरमा कन्भर्ट हुन्छ अब यो कलेबल बोन्ड भनेको चाहिँ यो कन्भर्टिबल बुझ्नुभयो होला बोन्ड भविष्यमा कालान्तरमा गएर सेयरमा पनि कन्भर्ट हुन सक्छ त्यसलाई हामीले भन्छौँ कन्भर्टिबल बोन्ड यसको यो फिचर हो फिचर भनेको विशेषता तर सेयर चाहिँ बोन्डमा कन्भर्ट हुँदैन बोन्ड मात्रै सेयरमा कन्भर्ट हुने फिचरलाई हामीले के भन्छौँ कन्भर्टिबल बोन्ड भन्छौँ र लास्टमा चाहिँ के भन्छ भने कलेबल बोन्ड अब अलिकति यसको प्रक्रिया चाहिँ लामो छ कलेबलको तैपनि अब प्रसङ्गवश कुरो उठ्यो यसको न्युमेरिकल त हामी गर्छौँ नै है कलेबल बोन्डको हामीले न्युमेरिकल गर्नै पर्छ अब सुन्नुहोस् यो कलेबल बोन्ड भनेको के हो भने यो 2080 साल माघ महिनामा यो बोन्ड जारी गरेको छ 5 वर्षको लागि भनेर मानव 2081 सालमा उसले 100 रुपियाँ पायो बोन्ड होल्डरले 82 सालमा पनि 100 रुपियाँ पायो 83 सालमा पनि त्यही 100 रुपियाँ पायो मानव 83 सालमा 100 रुपियाँ पायो तर भइदिन्छ के भने अब मानव 10% चलेको चलन चल्ती अनुसार त्यतिखेर चलेको अनुसार चाहिँ 10% थियो मानव बजारमा इन्ट्रेस्ट रेट घटेर 7% अथवा 6% ल मानव 7% नै छ अरे अब घटेर आएर कति भयो त 7% छ र मार्केटमा इन्ट्रेस्ट रेट घटेको छ तर अब यो कम्पनीले के गर्नुपर्छ ब्याज घटे पनि त्यही महँगो बोन्ड चलाइरहनु पर्छ महँगो बोन्ड चलाइरहनु पर्छ अब उसले के गर्छ भने कलेबलले के गर्छ भने अब म यो महँगो बोन्ड किन चलाउनु म यो महँगो बोन्ड यत्रो महँगो बोन्ड किन चलाउनु यहाँ जब कि 10% बाट 7% झरिसकेको छ म महँगो बोन्ड किन चलाउनु म के गर्छु यो बोन्डलाई नै फिर्ता गरिदिन्छु बोन्डलाई कल गरिदिन्छु इन्भेस्टरलाई फोन गरेर कल गर्छु तपाईँको बोन्ड अब हामीलाई चाहिँदैन भनेर कल गर्छु भन्ने त्यस्तो खालको फिचरलाई हामीले के भन्छौँ कलेबल बोन्ड भन्छौँ अब उसले के भन्छ भने तपाईँलाई कम्पनीले फोन गरेर के भन्छ भने अब हामीलाई तपाईँको बोन्ड चाहिएन मलाई तपाईँको बोन्ड चाहिएको छैन किनभने बजारमा ब्याज घटिसक्यो मलाई तपाईँले अब बोन्ड चाहिएन अब तपाईँले बोन्ड फिर्ता लैजानुस् भनेर भन्ने फिचरलाई नै हामीले के भन्छौँ कलेबल बोन्ड भन्छौँ अब कलेबल बोन्डको पनि अलिकति के प्रावधान छ भने बजारमा मार्केट इन्ट्रेस्ट रेट घट्ने बित्तिकै उसले अब फिर्ता गरिहाल्ने भन्ने पनि हुँदैन फेरि उसले के गर्छ सर्टेन केही जरिवाना सहित अब जरिवाना भनौँ यसलाई सर्टेन केही जरिवाना सहित पार भ्यालु भन्दा बेसीमा पार भ्यालु हाम्रो 1000 छ अनि पार भ्यालु भन्दा केही पैसा बढी दिएर केही पैसा प्रिमियम दिएर उसले फिर्ता गर्ने प्रोभिजनलाई हामीले के भन्छौँ कलेबल बोन्ड भन्छौँ यसको न्युमेरिकल चाहिँ हामीले लास्टमा गर्छौँ है यसको न्युमेरिकल चाहिँ अब 2-3 बजी गर्छौँ यसको न्युमेरिकल नै गर्नुपर्ने हुन्छ हाम्रो अब मोटामोटी चाहिँ यति न्युमेरिकल गरे पुग्छ यति थ्योरी पढे पुग्छ है नम्बर एमा के छ पार भ्यालु छ कम्पनीको पार भ्यालु यो बोन्डको पार भ्यालु क्वेसनले सोधे पनि 1000 रुपियाँ हुन्छ कम्पनीको पार भ्यालु 1000 रुपियाँ हुन्छ त्यसपछि अर्को हुन्छ फिक्स कुपन रेट भनेपछि फिक्स कुपन रेट भनेपछि आजको दिनमा उसले जति तोकेको हुन्छ ब्याज दर जति तोकेको हुन्छ त्यो नै उसको के हो त फिक्स कुपन इन्ट्रेस्ट हो कुपन रेट हो अर्को हुन्छ फिक्स इन्ट्रेस्ट अमाउन्ट हुन त यो दुईटा एउटै कुरो हो यो रेट हो यो अमाउन्ट हो अब यहाँ 10% तिरेको छ भने हरेक वर्ष 10% तिर्नु पर्यो अनि फिक्स इन्ट्रेस्ट अमाउन्ट भनेको यही कुपनलाई यही रेटलाई अमाउन्टमा चेन्ज गरेको त हो नि
यही 10% यहाँ 100 रुपियाँ भयो, यहाँ 100 रुपियाँ भयो, यहाँ 100 रुपियाँ भयो, यहाँ 100 भयो, यहाँ 100 भयो। अर्थात् हरेक वर्ष इक्वल अमाउन्ट दिनुपर्छ। बजारमा ब्याज दर घटे पनि बढे पनि इक्वल अमाउन्ट दिनुपर्छ। यसलाई भन्छ हामीले फिक्स इन्ट्रेस्ट अमाउन्ट। अर्को हुन्छ फिक्स टाइम पिरियड। अब कति वर्षको लागि लिएर आएको हो त? 5 वर्षको लिएर आएको भने 5 वर्ष चलाउने, बोन्ड फिर्ता गर्ने। 6 वर्ष ल्याएको भने 6 वर्ष चलाउने, बोन्ड फिर्ता गर्ने। 10 वर्ष ल्याएको भने 10 वर्ष चलाउने, बोन्ड फिर्ता गर्ने। 15 वर्ष ल्याएको भने 15 वर्ष चलाउने, बोन्ड फिर्ता गर्ने। त्यसलाई हामीले भन्छौँ फिक्स टाइम पिरियड। अब कन्भर्टिबलको त अब कुरा गर्नै परेन। बोन्डलाई भविष्यमा शेयरमा कन्भर्ट गर्न सकिने फिचरलाई शेयरमा कन्भर्ट गर्न सकिने प्रावधानलाई हामीले के भन्छौँ? कन्भर्टिबल बोन्ड भन्छौँ। भविष्यमा चाहिँ यदि बोन्डलाई चाहिँ शेयरमा कन्भर्ट गर्न सकिन्छ, यदि बोन्डलाई चाहिँ शेयरमा कन्भर्ट गर्न सकिन्छ भने त्यस्तो खालको फिचरलाई बोन्ड अथवा कन्भर्टिबल बोन्ड भनिन्छ। अब कलेबल बोन्ड भनेको सरसर्ती भन्दाखेरि बजारमा मार्केट इन्ट्रेस्ट रेट बढेको बेलामा, मार्केट ब्याज दर बढेको बेलामा चाहिँ उसले महँगो ब्याज तिर्नु नपरोस् भनेर, कम्पनीले महँगो ब्याज तिर्न नपरोस्, महँगो मूल्य तिर्न नपरोस् भनेर यदि फिर्ता बिचैमा फिर्ता गर्छ भने त्यसलाई हामीले भन्छौँ कलेबल बोन्ड भन्छौँ। यति फिचर याद गरे हामीलाई पुग्छ, जम्मा यति फिचर। अब बोन्ड भनेको त्यही हो, कुनै पनि कर्पोरेट सेक्टरलाई अथवा कुनै पनि गभर्मेन्टलाई चाहिँ आफूलाई चाहिएको बेलामा चाहिँ निश्चित अवधिमा निश्चित ब्याज दरमा यदि पैसा लिएर आउँछ भने त्यस्तो खालको पैसा ल्याउने फाइनेन्सियल सेक्युरिटिजलाई हामीले बोन्ड भनेर भन्छौँ। यसको थिम यति नै हो। बोन्ड शेयर भनेको चाहिँ अब लामो समयसम्म हो भने बोन्ड पनि हुन त लामो समयसम्म हो, तर शेयरमा चाहिँ हाम्रो टाइम थिएन भने बोन्डमा चाहिँ अब हाम्रो टाइम चाहिँ हुन्छ है। बोन्डमा चाहिँ अब हाम्रो टाइम हुन्छ। अब हामीले शेयर पढ्दाखेरि हिजो त्यत्रो 3-4 दिन लगातार शेयर पढ्दाखेरि चाहिँ त्यहाँ हाम्रो टाइम थिएन, त्यहाँ हाम्रो ऊ थिएन। खालि हाम्रो के थियो भने कति वर्षपछि यो शेयरको भ्यालु यति हुन्छ भनेर मात्रै भनेको थियो। तर बोन्डमा चाहिँ के हुन्छ भने एउटा निश्चित टाइम मात्रै तोकिदिएको हुन्छ, निश्चित टाइम तोकिदिएको हुन्छ, अर्को निश्चित ब्याज दर तोकिदिएको हुन्छ। उसले घटाउन पनि मिल्दैन, बढाउन पनि मिल्दैन। यति हो बोन्डको मिनिङ चाहिँ। अब यस सबभन्दा पहिला अब न्युमेरिकल पार्टतिर जाउँ है। म यसलाई मेटिदिन्छु, सार्नु भयो होला। ल यसलाई मेटिदिन्छु। अब म न्युमेरिकल पार्टमा जान्छु। ल भ्यालुएसन अफ बोन्ड लेखौँ। अब भ्यालुएसन अफ बोन्ड, भ्यालुएसन अफ बोन्ड, भ्यालुएसन अफ बोन्ड, भ्यालुएसन अफ बोन्ड, भ्यालुएसन अफ बोन्ड। बोन्डलाई कसरी भ्यालुएसन गर्ने, कसरी यो बोन्डको भ्यालु यति हुन्छ है, कसरी थाहा पाउने त? अब भ्यालुएसन अफ बोन्ड पढौँ। अब न्युमेरिकल चाहिँ अब यहीँबाट सुरु हुन्छ है। अब बुकमा छ छैन, हामी चाहिँ अब यहाँ पढ्छौँ। बुकमा त भइहाल्छ, नहुने कुरो छैन। अ बोन्ड क्यान बी क्लासिफाइड, अ बोन्ड क्यान बी, अ बोन्ड क्यान बी क्लासिफाइड, अ बोन्ड क्यान बी क्लासिफाइड। वर्गीकरण भनेको है। अ बोन्ड क्यान बी क्लासिफाइड इन्टु 3 ग्रुप्स, इन्टु 3 ग्रुप्स, इन्टु 3 ग्रुप्स, इन्टु 3 ग्रुप्स। ल दे आर एज फलोज, दे आर एज फलोज, दे आर एज फलोज। नम्बर ए मा हुन्छ 0 कुपन बोन्ड, नम्बर ए मा हुन्छ 0 कुपन बोन्ड, नम्बर ए मा 0 कुपन बोन्ड, नम्बर ए मा 0 कुपन बोन्ड। नम्बर बी मा चाहिँ पर्पेचुअल बोन्ड, पर्पेचुअल, PERPETUAL, पर्पेचुअल बोन्ड। नम्बर ए मा 0 कुपन बोन्ड, नम्बर बी मा पर्पेचुअल बोन्ड र नम्बर सी मा हुन्छ, यसलाई हामीले पर्पेचुअल बोन्डलाई चाहिँ अर्को नामले पनि भनिन्छ इरिडिमेबल बोन्ड, इरिडिमेबल बोन्ड भनेको फिर्ता नगर्ने बोन्ड। इरिडिमेबल बोन्ड भनेको फिर्ता कहिले पनि नगर्नुपर्ने बोन्डलाई इरिडिमेबल बोन्ड भनिन्छ। र नम्बर सी मा हुन्छ रिडिमेबल बोन्ड, REEDEMABL, रिडिमेबल बोन्ड। एउटा हुन्छ 0 कुपन बोन्ड, अर्को हुन्छ पर्पेचुअल बोन्ड र अर्को हुन्छ रिडिमेबल बोन्ड। र पर्पेचुअल बोन्डको अर्को नाम चाहिँ इरिडिमेबल भनेको फिर्ता गर्न नपर्ने बोन्डलाई चाहिँ इरिडिमेबल, कहिले जिन्दगीमा पनि फिर्ता गर्न नपर्ने बोन्डलाई चाहिँ के भन्ने? पर्पेचुअल बोन्ड भन्ने। अब सुरु गर्छ नम्बर ए को। नम्बर ए मा सोध्छ 0 कुपन बोन्ड, 0 कुपन बोन्ड, 0 कुपन बोन्ड। अब नामै काफी छ, 0 कुपन बोन्ड भनेको कुपन यसमा छैन है भनेको छ। 0 कुपन बोन्ड, 0 कुपन बोन्ड भनेको यसमा चाहिँ कुपन छैन है भन्दैछ। अब सुन्नुस्, 0 कुपन बोन्ड भनेको अ मोडल अफ बोन्ड भ्यालुएसन। ल लेखौँ, अ मोडल अफ बोन्ड भ्यालुएसन,
a model of bond valuation, a model of bond valuation in which, a model of bond valuation in which, a model of bond valuation in which a company does not pay any kind of coupon interest, any kind of coupon interest, any kind of coupon interest, any kind of coupon interest to their bondholder, coupon interest to their bondholder, to coupon interest to their bondholder, to their bondholder. Bondholder is called zero coupon bond, is called zero coupon bond, zero coupon bond, zero coupon bond. अर्थात् कुनै पनि कम्पनीले चाहिँ आफ्नो बोन्ड होल्डरलाई चाहिँ कुपन इन्ट्रेस्ट दिँदैन भने त्यसलाई के भन्ने, जेरो कुपन बोन्ड भन्ने। अब तपाईलाई मनमा के लाग्छ भने सर हामीलाई यो कुपन रेट दिँदैन भने, ब्याजै दिँदैन भने यस्तो बोन्डमा किन लगानी गर्ने भन्ने हुन्छ। यसको पनि अर्को मिनिङ छ, इट इज अलवेज इस्युड एट, इट इज अलवेज इस्युड एट, always issued at, ISSUD, issued at discount price and repaid at par value, and paid at par value. अब repaid लेखौं, repaid at par value, repaid at par value. अब तपाईको मनमा के लाग्दो हो भने अब जसले मलाई कुपन दिदैन, जसले मलाई ब्याजै दिदैन भने म यस्तो कम्पनीमा किन लगानी गरौँ त, म यस्तो कम्पनी किन लगानी गरौँ। त्यस्तो पनि होइन, किनभने उसले अब कुपन दिँदैन भने के गर्छ भने 1000 पार भ्यालु भएको बोन्ड, 1000 पार भ्यालु भएको बोन्ड चाहिँ उसले डिस्काउन्टमा इस्यु गर्छ, यानी कि 1000 भन्दा मुनि इस्यु गर्छ। मानौ उसले 950 मा इस्यु गर्छ रे, उसले 950 मा इस्यु गर्छ र फिर्ता गर्ने बेलामा 1000 फिर्ता गर्छ भने हाम्रो अमाउन्ट कति भयो त, 50 रुपैयाँ हाम्रो के भयो त, इन्कम भयो। अर्थात् उसले के गर्छ, 950 मा इस्यु गर्छ, 1000 फिर्ता गर्छ, 950 रुपैयाँ आज दिन्छ, 950 रुपैयाँ हामीले दिने हो र केही वर्षपछि हामीले के गर्छौं, 1000 पाउँछौं र फिर्ता गर्ने बेलामा चाहिँ 50 रुपैयाँ पर बोन्ड हाम्रो फाइदा हुन्छ भने त्यसले हामीले के भन्छौं, जिरो कुपन बोन्ड भन्छौं। यसले हामीले कुपन त दिँदैन तर पनि के गर्छ, डिस्काउन्टमा इस्यु गरेर यदि पार भ्यालुमा फिर्ता गर्छ भने त्यसलाई हामीले के भन्छौं, जेरो कुपन बोन्ड भन्छौं। डिस्काउन्ट भनेको चाहिँ 1000 भन्दा तलको बोन्ड जहिले पनि डिस्काउन्ट बोन्ड हुन्छ, 1000 भन्दा तलको बोन्ड जहिले पनि डिस्काउन्ट बोन्ड हुन्छ। एकछिनमा म मिनिङ पनि लेखाउन दियो। 1000 भन्दा तलकोमा इस्यु गर्छ, सपोज मानौ 950 मा इस्यु गर्ला, 960 मा इस्यु गर्ला, 820 मा इस्यु गर्ला, 630 मा इस्यु गर्ला, जतिसुकैमा इस्यु गरोस् 1000 भन्दा तल इस्यु गर्छ र फिर्ता गर्दाखेरि 1000 रुपैयाँ फिर्ता गर्छ भने त्यसलाई हामीले भन्छौं जिरो कुपन बोन्ड भन्छौं। हुन त यसले कुपन दिँदैन तर डिस्काउन्टमा इस्यु गरेर पारमा फिर्ता गर्छ, सस्तोमा इस्यु गरेर महँगोमा फिर्ता गर्छ भने त्यसलाई के भन्ने रे, जिरो कुपन बोन्ड भन्ने। यसको अलिकति फर्मुला पनि लेखौं अब ल। अब जे सोधे पनि यो मिनिङले जे भने पनि हामीले निकाल्नु पर्ने भनेको भ्यालु अफ बोन्ड टुडे हो। त्यही भएर म्याथमेटिकल्ली भ्यालु अफ बोन्ड, म्याथमेटिकल्ली भ्यालु अफ बोन्ड टुडे, भ्यालु अफ बोन्ड टुडे, भ्यालु अफ बोन्ड टुडे, भ्यालु अफ बोन्ड टुडे, टुडे भनेको आज, टुडे भनेको आज, भ्यालु भनेको भी। त्यही भएर भ्यालु भनेको भी, टुडे भनेको आज, आज भनेको जहिले पनि 0 यार हुन्छ, फाइनेन्समा जहिले पनि 0 यार हुन्छ। भ्यालु अफ बोन्ड टुडे V0 इक्वल टु, भ्यालु अफ बोन्ड टुडे V0 बराबर चाहिँ के गर्ने रे, यम भी लाई माथि लेख्ने डिभाइडेड बाइ 1 प्लस YTM को पावर n लाई के गर्ने, तल लेख्ने, 1 MB लाई माथि लेख्ने, 1 प्लस YTM को पावर n, 1 प्लस YTM को पावर n लाई के गर्ने, तल लेख्ने। यसको मिनिङ के हो लेख्दै गरौँ ल। वेयर MB भनेको, MB भनेको कहिले क्वेशनले फेस भ्यालु भन्देला, कहिले क्वेशनले फेस भ्यालु भन्देला, कहिले क्वेशनले पार भ्यालु भन्देला, पार भ्यालु भन्देला, कहिले क्वेशनले म्याच्युरिटी भ्यालु, MATURITY म्याच्युरिटी भ्यालु भन्देला। यो भनेको MB हुन्छ। पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु जेसुकै बोलोस् यो के हुन्छ, MB हुन्छ। त्यसपछि अर्को छ यहाँ YTM छ, YTM भनेको यील्ड टु म्याच्युरिटी,
yield to maturity, yield to maturity भन्ला कहिले तपाईको रिक्वायर रेट भन्दैला रिक्वायर रेट अफ रिटर्न कुरो एउटै हो yield to maturity भन्नु रिक्वायर रेट अफ रिटर्न भन्नु कुरो एउटै हो र यो सानो n माथि यो पावरमा झुन्डेको n भनेको रिमेनिङ इयर टु म्याचुरिटी अथवा नम्बर अफ इयर कहिले नम्बर अफ इयर भन्दैला कहिले टाइम पिरियड भन्दैला कहिले रिमेनिङ इयर भन्दैला कुरो एउटै हो अर्थात् भ्यालु अफ बोन्ड टुडेको फर्मुला चाहिँ एमबी लाई माथि लेख्ने 1 + ytm को पावर n लाई तल लेख्ने एमबी लाई माथि लेख्ने 1 + ytm को पावर n लाई तल लेख्ने अब सुन्नुस् एमबी लाई माथि 1 + ytm को पावर n लाई तल एमबी लाई जहिले पनि माथि लेख्ने एमबी भनेको फेस भ्यालु हो यसमा 1000 लेखे नि केही फरक पर्दैन किनभने बोन्डको भ्यालु जहिले 1000 हुन्छ फर्मुला अनुसार एमबी लाई माथि लेख्ने र मुनिपट्टि 1 + ytm को पावर n लाई तल लेख्ने एमबी भनेको कहिले फेस भ्यालु भन्दैला कहिले पार भ्यालु भन्दैला कहिले म्याचुरिटी भ्यालु भन्दैला जे सुकै भने पनि एमबी हुन्छ यो चाहिँ त्यसपछि ytm भनेको सबैभन्दा पहिला यसको मिनिङ yield to maturity भन्दैला त्यसपछि कहिले रिक्वायर रेट अफ रिटर्न भन्दैला दुईटामा एउटा भन्दिनु छ दुईटै म भन्ला त्यसपछि नम्बर n भनेको नम्बर अफ इयर कति वर्षको लागि जारी गरेको नम्बर अफ इयर कहिले टाइम पिरियड भन्दैला कहिले रिमेनिङ इयर भन्दैला जे भने पनि के हुन्छ नम्बर अफ इयर हुन्छ यसको अलिकति अब इक्जाम्पल लेखौं ल फर इक्जाम्पल अब बुकमा पनि हामी हेर्छौं छ भने छैन भने यसलाई इक्जाम्पल मान्छौं ल अ कम्पनी इस्युड एबीसी कंपनी ल एबीसी कंपनी इस्युड 10% सरी एबीसी कंपनी इस्युड ₹1000 पार भ्यालु बोन्ड ₹1000 पार भ्यालु बोन्ड having 5 years to maturity 5 years to maturity if the required rate of return of this company is ल मानौ 10% छ अरे सपोज मानौ एबीसी कंपनी यदि 10% छ रिक्वायर्ड 10% छ भने व्हाट काइन्ड अफ बोन्ड इज दिस व्हाट काइन्ड अथवा टाइप्स कुरो एउटै हो व्हाट काइन्ड्स अफ बोन्ड इज दिस यो कुन बोन्ड हो बोन्ड इज दिस यो कुन बोन्ड हो नम्बर ए मा also calculate the value of bond today यो बोन्ड मैले आज किन्नु पर्यो भने कति पर्छ also calculate the value of bond today यो बोन्ड मैले आज किन्दाखेरि कति पर्छ अब अलिकति यसलाई मैले यहाँ लेखेँ ल देखिदैछ हैन प्रष्टै ल अब सुरु गर्छु ल अब हाम्रो यो छ यो बाहेक तपाईको हाम्रो दिदैन पनि यति नै हो दिनुपर्ने कुरा चाहिँ एबीसी कंपनी इस्युड ₹1000 पार भ्यालु बोन्ड अरे ₹1000 अर्थात 1000 अंकित मूल्यको बोन्ड उले जारी गरेको छ भन्दैछ ह्याभिङ 5 इयर्स टु म्याचुरिटी उले 5 वर्षलाई जारी गरेको छ अरे यो बोन्ड 5 वर्षको लागि जारी गरेको छ अरे इफ द रिक्वायर्ड रेट अफ रिटर्न अफ दिस कंपनी इज 10% कंपनीको रिक्वायर्ड रेट अफ रिटर्न भन्नु yield to maturity हो yield to maturity भन्नु रिक्वायर्ड रेट अफ रिटर्न भन्नु कुरो एउटै हो yield to maturity यानी कि कंपनीको रिक्वायर्ड रेट अफ रिटर्न कति छ अरे 10% छ भन्दैछ व्हाट काइन्ड अफ बोन्ड इज दिस यो कस्तो खालको बोन्ड हो नम्बर ए मा र नम्बर बी मा अल्सो क्याल्कुलेट द भ्यालु अफ बोन्ड टुडे र मैले यो बोन्ड किन्नु पर्यो भने आज कति रुपैयाँ हाल्नु पर्छ ल सुरु गर्छु म सबभन्दा पहिला गिभनमा सबभन्दा पहिला टपमा चाहिँ पार भ्यालु कहिले पार भ्यालु भन्ला कहिले फेस भ्यालु भन्ला यो भनेको जहिले पनि एमबी हो क्वेशनले दिए पनि नदिए पनि चाहे उले दियोस् नदियोस् जहिले पनि बोन्डको पार भ्यालु 1000 रुपैयाँ हुन्छ पार भ्यालु बोन्डको जहिले पनि 1000 हुन्छ त्यसपछि अर्को हुन्छ ह्याभिङ 5 इयर्स टु म्याचुरिटी यो बोन्ड चाहिँ 5 वर्षलाई जारी गरेको छ यानी कि टाइम पिरियड लेख्दा नि भयो टाइम पिरियड जे लेख्दा नि हुन्छ अब टाइममा जे लेख्दा नि हुन्छ टाइम पिरियड एन कति छ रे उले 5 वर्षको लागि जारी गरेको छ उले 5 वर्षको लागि जारी गरेको छ त्यसपछि अर्को हुन्छ
इफ द रिक्वायर रेट अफ रिटर्न इज 10% रे कम्पनीको रिक्वायर रेट अफ रिटर्न यानी कि केएस कति छ अरे 10%। सरी केएस नलेखौँ वाइटिएम लेखौँ यसलाई। हुन्छ केएस लेख्दा नि हुन्छ तर वाइटिएम लेखौँ। रिक्वायर रेट अफ रिटर्न कति छ अरे 10% दैट इज 0.10 यति दिएको छ। अब सोधेको छ क्याल्कुलेट द भ्यालु अफ बोन्ड टुडे 1 नम्बरमा अनि अर्को व्हाट काइन्ड अफ बोन्ड दिस अर्थात भ्यालु अफ बोन्ड टुडे मैले यो बोन्ड आज किन्नु पर्यो भने कति पर्छ। भ्यालु अफ बोन्ड टुडे भनेको आज यानी कि मलाई V0 सोधेको छ क्वेशनले भ्यालु अफ बोन्ड टुडे मैले यो बोन्ड आज किन्नु पर्यो भने कति पर्छ मैले यो बोन्डलाई कति हाल्नु पर्यो। अब सुन्नुस् क्याल्कुलेट द भ्यालु अफ बोन्ड टुडे सोधेको छ अनि अर्को के सोधेको छ थपेर भने व्हाट काइन्ड अफ बोन्ड दिस यो कस्तो खालको बोन्ड हो मलाई भन्नुस् त यो कस्तो बोन्ड हो। यसमा कुपन रेट छ कि छैन हेर्नुस् त कुपन रेट भनेर कहाँ दिएको छ हेर्नुस् त छ त कतै जीरो कुपन छैन सर 0 कुपन बोन्ड। लास्टमा के गर्ने भने अन्डर 0 कुपन बोन्ड त्यतिकै अब हावातालमा यहाँ हिसाब गर्ने हैन सिधा के भन्ने यो कुन बोन्ड हो यो सोधे पनि नसोधे पनि कुन बोन्ड हो त्यो लेख्ने बोन्ड चिन्ने त्यसपछि लास्टमा बोन्डको नाम लेख्ने अनि बल्ल हिसाब गर्ने है। त्यही भएर के गर्ने अन्डर 0 कुपन बोन्ड पहिलाको बोन्ड जनाउ गर्ने 0 कुपन बोन्ड भनेको यो कस्तो खालको बोन्ड हो भन्दा 0 कुपन बोन्ड हो। यो यसमा कुपन रेट छैन किन छैन भने कुपन रेट नै दिएको छैन त्यही भएर के हो त 0 कुपन बोन्ड हो। अन्डर 0 कुपन बोन्ड भ्यालु अफ बोन्ड टुडे V0 इक्वल टु के गर्ने MB लाई माथि लेख्ने डिभाइड बाइ 1 प्लस YTM को पावर n लाई के गर्ने यसरी तल लेख्ने। MB भनेको क्वेशनले दिए पनि नदिए पनि 1000 हुन्छ बोन्डको पार भ्यालु जहिले पनि 1000 हुन्छ 1 प्लस YTM 1 प्लस 0.10 YTM हो पावर n भनेको 5 अर्थात 1000 भन्दा माथि मुनिपट्टि 1 प्लस 0.10 भनेको 1.1 को पावर के गर्ने 5 गर्ने लास्टमा 1000 जस्ताको जस्तै 1.1 को पावर 5 भनेको 1.6105 यसलाई हेर्नुस् र लियो भनेको लास्टमा 620.92 आउँछ। कति आउँछ हेर्नुस् त यति नै आउने हो 620.92 हो 620.92 ओके 620.92। अब सुन्नुस् है यो 620.92 भन्दा है YTM लाई केडी लेदा हुन्छ नि हुन्छ YTM लाई केडी लेदा हुन्छ है त्यो केही फरक एउटा इन्डिकेसन मात्रै हो त्यो। अब सुन्नुस् 690.20.92 भनेको मैले के गर्छु यो 0 कुपन बोन्ड आजको दिनमा 620 रुपैयाँमा किन्छु आजको दिनमा यसले मलाई के गर्छु 620 रुपैयाँ किन्छु र 5 वर्षपछि के गर्छु कम्पनीले मलाई 1000 दिन्छ। आखिर के भयो त कुरो त्यही त हो नि 620 रुपैयाँमा किनो 1000 मा फिर्ता गर्यो कुरो एउटै हो 620 मा किनो 1000 मा फिर्ता गर्यो लास्टमा कन्क्लुजन लेख्ने देयरफोर द प्राइस अफ स्टक टुडे देखिन होला ल यहाँ लेख्छु ल देयरफोर द प्राइस अफ स्टक टुडे द प्राइस अफ भ्यालु कुरो एउटै हो द प्राइस अफ स्टक सरी बोन्ड टुडे है स्टक हो रे बोन्ड टुडे अहिले मैले बोन्ड किन्नु पर्यो भने कति पर्दो रहेछ रे रुपीस 620.92 ल 620.92 नम्बरको काम सक्यो ल अब बुकमा पनि होला म अहिले बुक पनि पल्टाउँछु नम्बरको एक्जाम्पल सक्यो बुझ्नु भयो हेर्नुस् त ए बब्बाल बुझियो सर एकदम राम्रोसँग बब्बाल छ सर नम्बर बीमा हेर्नुस् अब यो सर हजुरले नै पढाउनु पर्छ है हामीलाई फाइनान्स हजुरले नै पढाउनु पर्छ फाइनान्स अरु दिन पनि हैन उहाँ सरलाई भन्नुस् न हामीले ग्रुपमा भनेछु सर हजुरले नै पढाउनु पर्छ राम्रोसँग पढाउनु पर्छ अब भइहाल्यो ल केही छैन अब सुन्नुस् ओहो कसरी लेख्नु भने शेयर गर्नुस् ल मैले मेटिहाले रेकर्डेड क्लासबाट लेखेछु सर लेखेछु म शेयर गर्दिन्छु रेकर्डेड क्लास सर चिन्ता नगर्नु। अब नम्बर बी मा जाउँ नम्बर बी मा चाहिँ परपेचुअल बोन्ड नम्बर बी मा चाहिँ परपेचुअल बोन्ड भन्ने याद गर्नु परपेचुअल बोन्ड नम्बर जम्मा दुईटा पढ्छौं है एउटा ए को एउटा बी को परपेचुअल बोन्ड भनेको के हो त पहिला सबभन्दा पहिला मिनिङ लेखौं a model of bond valuation in which a company pays
a company pays a model of bond valuation in which a company paid interest amount forever. Interest amount forever. FOREVER. मैले यसलाई अन्डरलाइन गरेँ। किन अन्डरलाइन गर्ने एकैछिनमा भन्छु। इन्ट्रेस्ट अमाउन्ट फरेभर तपाईँले अन्डरलाइन गर्नुहोस् होला। A model of bond valuation in which a company pays interest amount forever is called perpetual bond. Perpetual bond. PERPUTUAL. Perpetual bond. अर्थात् यो भनेको कुनै पनि कम्पनीले आफ्नो बोन्डहरुलाई चाहिँ सधैँभरि इन्ट्रेस्ट खुवाउँछ भने, सधैँभरि ब्याज दिइरहन्छ भने यसलाई के भन्ने? पर्पेचुअल बन्ड भन्ने। अब सुन्नुस्, यो मोडल यो बुझिन रे। मानौ यो डेफिनेसन तपाईले बुझ्नु भएन भने म नेपाली लेख्छु। यदि क्वेशनमा टाइम दिएन भने, अघि कुपन दिएको थिएन, अहिले टाइम दिएन भने, टाइम एन्ड दिएन भने, यदि क्वेशनमा टाइम एन्ड दिएन भने त्यो पर्पेचुअल बन्ड हो। पर्पेचुअल बन्ड हो। त्यो के हुन्छ रे? पर्पेचुअल बन्ड। पर्पेचुअल बन्ड हो। यदि क्वेशनमा टाइम दिएन भने, अघि चाहिँ कुपन रेट दिएको थिएन, अहिले चाहिँ अब यो क्वेशनमा टाइम दिँदैन, अझै यो पनि बुझेन भने, जस्तै यो माथिको पनि डेफिनेसन बुझेन र तलको टाइम दिएन भने त्यो पनि डेफिनेसन बुझेन भने, मानव उदाहरणको लागि चाहिँ एउटा कुनै कर्मचारी छ अरे, एउटा कुनै सरकारी कर्मचारी छ अरे, उसलाई रिटायर पेन्सन दिएको छ अरे। पेन्सन कहिलेसम्म दिने त उसलाई पेन्सन कहिलेसम्म दिने त भन्दा ऊ नमरुन्जेलसम्म दिने। अथवा ऊ बाँचुन्जेलसम्म दिन्छ भने त्यसलाई हामीले के भन्छ? पर्पेचुअल भन्छौँ। पर्पेचुअल भनेको चाहिँ कम्पनी रहिरहन्जेल अथवा बोन्ड होल्डर रहिरहन्जेलसम्म चाहिँ उसले यदि इन्ट्रेस्ट रेट खुवाउँछ भने, उसले यदि ब्याज खुवाउँछ भने त्यसलाई हामीले के भन्छौँ? पर्पेचुअल बोन्ड भन्छौँ। भनेको अनन्तकालसम्म चाहिँ यो कति वर्षको लागि भनेर जारी गरेको हुँदैन नि। इरिडेमेबल पनि भन्छ नि। ब्याज दिनुपर्छ। एकचोटि जारी गरेपछि चाहिँ उसले सधैँभरि ब्याज दिन्छ भने त्यसलाई हामीले के भन्छौँ त? पर्पेचुअल बोन्ड भन्छौँ। एकचोटि जारी गर्ने, सधैँभरि ब्याज खाने, एकचोटि जारी गर्ने, सधैँभरि ब्याज खाने। अझै उदाहरणको लागि चाहिँ मानौ कुनै वृद्धलाई चाहिँ अब वृद्ध भत्ता कहिलेसम्म दिने भन्दा बाँचुन्जेलसम्म दिने। बाँचुन्जेलसम्म यदि सरकारले वृद्ध भत्ता दिन्छ भने त्यो पनि पर्पेचुअल भयो। अर्थात् नमरुन्जेलसम्म दिने भने त्यो पनि पर्पेचुअल भयो। भनेको पर्पेचुअल भनेको चाहिँ कम्पनी अथवा इन्भेस्टर बाँचुन्जेलसम्म दिन्छ भने, यो रहिरहन्जेल कम्पनी नै रहिरहन्जेल दिन्छ भने त्यसलाई पर्पेचुअल बोन्ड भन्ने। अब यहाँ जे कुरा गरे पनि, यहाँ जस्तो कुरा गरे पनि निकाल्ने भनेको भ्यालु अफ बोन्ड टाइम छैन भने त्यो पर्पेचुअल बोन्ड भयो। हजुर हो। अब जे सोधे पनि भ्यालु अफ बोन्ड टुडे नै निकाल्ने हो। यहाँ जतिसुकै गफ गरे पनि भ्यालु अफ बोन्ड टुडे नै निकाल्ने हो। टुडे भनेको आज। यदि क्वेशनमा टाइम दिएन भने त्यो के हो? पर्पेचुअल बोन्ड हो। अब टुडे भनेको आज। फर्मुला चाहिँ इन्ट्रेस्टलाई माथि लेख्ने, इन्ट्रेस्टलाई जहिले पनि माथि लेख्ने, डिभाइडमा के गर्ने? YTM। अघि को साथीले केडी भन्दै हुनुहुन्थ्यो, यो YTM को ठाउँमा केडी लेख्दा हुन्छ, केही फरक पर्दैन। बुकमा कुनै बुकमा केडी छ, कुनै बुकमा YTM छ। अब म चाहिँ सजिलोको लागि YTM नै लेख्छु है। तपाईले पनि YTM लेख्नु होला, केही फरक पर्दैन। यो एउटा इन्डिकेसन मात्रै हो है। रामलाई राम भनेको केएस लेख्न मिल्दैन। हजुर केएस लेख्न मिल्दैन सर यसमा। मिल्दैन। केएस लेख्न मिल्दैन। सर अनि यो त बोन्डको फिचर्सबाट त नि बाहिर पो भयो त हैन र? ल, वेयर इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट चाहिँ कसरी निकाल्ने? आई कसरी निकाल्ने भने पार भ्यालु इन्टु कुपन रेट, यानी कि एमभी इन्टु सी पर्सेन्टेज गरेर इन्ट्रेस्ट निकाल्ने। नम्बर 1 मा YTM कसरी निकाल्ने त? YTM त क्वेशनले दिएकै हुन्छ। यो भनेको यील्ड टु म्याच्युरिटी। यो क्वेशनले दिएकै हुन्छ। यो चाहिँ क्वेशनले गिभन, यो चाहिँ क्वेशनले दिनै पर्छ। अरु दिएर भएन, यो चाहिँ दिनै पर्यो। YTM चाहिँ दिनै पर्यो, यो चाहिँ दिनै पर्यो। इन्ट्रेस्ट कसरी निकाल्ने? पार भ्यालुले कुपन रेटलाई मल्टिप्लाई गर्ने। पार भ्यालु जति छ त्यसले कुपनलाई मल्टिप्लाई गर्ने। पार भ्यालु इन्टु कुपन रेट, एमबी इन्टु सी गरेपछि आउँछ। यो दुईटा निकालेपछि लास्टमा के गर्ने? यहाँ गएर एट्याच गरिदिने। अब सबभन्दा पहिला म न्युमेरिकल सुरु गर्छु। ल इक्जाम्पलबाट सुरु गर्छु। ल म तपाईलाई होमवर्क पनि दिन्छु, अफलाइनमै होमवर्क दिन्छु। सबभन्दा पहिला इक्जाम्पल हेरौँ।
ल ABC company had just issued 10% coupon rate 10% coupon rate with rupees 1000 par value bond rupees 1000 par value bond if the YTM of the bond is of this bond is मानौ 10% छ अरे ल 10% कति राखौं 15% राखेर मैले 15% what kind of bond is this what types of bond is this bond is this यो कस्तो खालको bond हो also calculate the value of bond today मैले यो bond आज किन्नु पर्यो भने कति पर्छ मैले यो bond आज किन्दा कति पर्छ ल इक्जाम्पल यस्तै क्वेशन आउँछ अब यो क्वेशन चाहिँ तपाईको 2 मार्क भन्दा बढी आशा नगर्नु है यो क्वेशन चाहिँ 2 नम्बर भन्दा बढी आशा नगर्नु म सबभन्दा पहिले लेख्छु है सबभन्दा पहिला गिभन टिप्छु ल अब सुन्नुस् एकदमै सजिलो छ भ्यालु अफ बोन्ड टुडे को यो फर्मुला यो नै हो यहाँ जति कुरा गरे पनि भ्यालु अफ बोन्ड टुडे हामीले निकाल्नु पर्ने हो कि भ्यालु अफ बोन्ड टुडे नै हो यहाँ जति सबै जे कुरा गरे पनि निकाल्नु पर्ने भनेको भ्यालु अफ बोन्ड टुडे नै हो अब सुन्नुस् हेर्नुस् अब पहिले नलेख्नुस् ल हेर्नुस् ABC company had just issued 10% coupon rate 10% ब्याज दर दिने भनेर सम्झौता गरेको छ रे with rupees 1000 par value bond रे एउटा ABC कम्पनीले चाहिँ 1000 पार भ्यालु बोन्ड जाने उले 10% ब्याज दिन्छु भन्यो त्यसपछि if the YTM yield to maturity of this bond is 15% रे यो कम्पनीको YTM कति छ रे 15% छ रे what type of bond is this यो कस्तो खालको बोन्ड हो नम्बर एउटा अर्को सोधेको छ also calculate the value of bond today यो बोन्ड मैले आज किन्दा कति पर्छ सबभन्दा पहिला गिभन टिप्दाखेरि जहिले पनि जस्तो सुकै गिभन टिप्दाखेरि जहाँको पनि बोन्डको गिभन टिप्दाखेरि पार भ्यालुबाटै सुरु गर्ने अर्थात कम्पनीको पार भ्यालुबाट सुरु गर्ने एकदम हेडिङमा लेख्ने पार भ्यालु यो क्वेशनले दिने पनि सक्छ नदिने पनि सक्छ यहाँ 1000 पार भ्यालु बोन्ड भनेको छ एक्जाममा नदिने पनि सक्छ दिएन भने दिए पनि नदिए पनि कति लेख्ने पार भ्यालु 1000 नै लेख्ने यहाँ अहिले मैले सजिलोको लागि दिए तर एक्जाममा नदिन सक्छ है तपाईलाई झुक्याइदिन सक्छ त्यतिखेर पार भ्यालु बोन्ड छैन भन्ने हैन पार भ्यालु जहिले पनि बोन्डको 1000 नै हुन्छ पार भ्यालु कति छ 1000 छ त्यसपछि कम्पनीको कुपन रेट भनेको सी कति छ रे हेर्नुस् त सी भनेको कति छ रे 10% दैट इज 0.10 अब सुन्नुस् यता हेर्नुस् यदि क्वेशनमा पार भ्यालु र कुपन रेट सँगसँगै दिएको छ भने पार भ्यालु र कुपन रेट सँगसँगै दिएको छ भने त्यहाँबाट जहिले पनि इन्ट्रेस्ट निकाल्नु पर्छ जहिले पनि ब्याज निकाल्नु पर्छ कति ब्याज हो त्यो निकाल्नु पर्छ त्यही भएर यदि क्वेशनमा पार भ्यालु र कुपन रेट सँगसँगै दिएको छ भने इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्छ इन्ट्रेस्ट अमाउन्ट यानी कि कति ब्याज लिने हो आई कति निकाल्ने हो अरे इन्ट्रेस्ट भनेको पार भ्यालु जति हुन्छ त्यसमा कुपन रेटले मल्टिप्लाई गरिदिने अर्थात MB into C percent अर्थात MB भनेको 1000 into C% भनेको 0.10 कति आउँछ त 100 रुपैयाँ आउँछ 100 रुपैयाँ आयो र लास्टमा के भन्छ if the YTM of this bond is 15% कम्पनीको YTM यानी कि yield to maturity कम्पनीको yield to maturity यानी कि YTM यो कम्पनीको YTM कति छ रे 15% दैट इज 0.15 अब सुन्नुस् लास्टमा चाहिँ क्याल्कुलेट द भ्यालु अफ बोन्ड टुडे मैले यो बोन्ड आज किन्दा कति पर्छ अब सुन्नुस् यो बोन्ड मैले आज किन्दा कति पर्छ मैले बोन्ड बजारमा किन्ने भने यो बोन्डको प्राइस यो बोन्डको भाउ कति पर्छ यो बोन्डको बजार भाउ आज कति पर्छ मैले कति रुपैयाँ हाल्नु पर्छ ल सबभन्दा पहिला हेर्नुस् यो क्वेशन ध्यान दिएर पढ्नुस् यहाँ पार भ्यालु दिएको छ कुपन रेट दिएको छ इन्ट्रेस्ट अमाउन्ट निकालेको छौं र YTM पनि दिएको छ भने के कुरा दिएको छैन ल भन्नुस् के कुरा दिएको छैन ल भन्नुस् के दिएको छैन ल भन्नुस् त टाइम दिएको छैन हेर्नुस् अब यहाँ हेर्नुस् यहाँ थ्योरी पनि पढ्नुस् त पर्पेचुअल बोन्डको थ्योरी अ मोडल अफ बोन्ड भ्यालुएसन इन व्हिच अ कम्पनी पेज इन्ट्रेस्ट अमाउन्ट फरएभर इज कल्ड पर्पेचुअल बोन्ड यो पनि बुझेन भने यदि क्वेशनमा टाइम दिएन भने त्यो पर्पेचुअल बोन्ड हो अब यहाँ टाइम दिएको छैन
यो पर्पिचुअल बोन्ड हो। यदि टाइम दिएको छैन भने त्यो जहिले पनि पर्पिचुअल बोन्ड हुन्छ। कुपन अघि दिएको थिएन त्यो जेरो कुपन बोन्ड हो। अहिले टाइम छैन त्यो के भयो त पर्पिचुअल बोन्ड हो। त्यही भएर लास्टमा हिसाब गर्नुभन्दा अगाडि के लेख्ने अन्डर पर्पिचुअल बोन्ड, अन्डर पर्पिचुअल बोन्ड, पर्पिचुअल बोन्ड, अन्डर पर्पिचुअल बोन्ड। भ्यालु अफ बोन्ड टुडे V0 निकाल्नु पर्यो भने भ्यालु अफ बोन्ड टुडे, भ्यालु अफ बोन्ड टुडे, टुडे भनेको आज, टुडे भनेको आज, आजको बोन्ड निकाल्नु पर्यो भने भ्यालु अफ बोन्ड टुडे V0 निकाल्नु पर्यो भने फर्मुला यही छ हेर्नुहोस्, इन्ट्रेस्टलाई माथि लेख्ने YTM लाई तल, इन्ट्रेस्टलाई माथि YTM लाई तल। के गर्ने इन्ट्रेस्टलाई जहिले पनि माथि लेख्ने, इन्ट्रेस्टलाई जहिले पनि माथि लेख्ने र YTM लाई जहिले पनि तल लेख्ने। कुन केसमा रे पर्पिचुअल बोन्डमा। क्वेसनमा यदि टाइम दिएन भने त्यो जहिले पनि पर्पिचुअल बोन्ड हुन्छ। अब सुन्नुहोस् इन्ट्रेस्ट हाम्रो कति छ 100 रुपैयाँ छ, 100 रुपैयाँ जस्ताको तस्तै लेख्ने। YTM हाम्रो 15% छ 0.15। कति आन्सर आउँछ भन्नुहोस् त ल 666.67 666.67 ल सुन्नुहोस् ल मैले बुझेँ 666.67 आयो। लास्टमा के गर्ने therefore the value of bond today, therefore the value of bond today, bond today, today भनेको आज, bond today is रुपीस कति गर्ने त 666.67। अब तपाईले अब राउन्ड अफ गरेर 667 लेख्दा नि बिग्रिन्छ बिग्रिदैन। अब डेसिमल लेख्दा ठिकै हुन्छ केही फरक पर्दैन। सुन्नु न एउटा मैले सोध्न खोजेको चाहिँ यो हाम्रो बोन्डको जुन फिचरमा चाहिँ अलिकति मिलेन नि हैन पर्पिचुअल बोन्ड चाहिँ, किनभने बोन्डको त फिक्स टाइम हुन्छ भन्नुभएको थियो नि। हो हैन यो चाहिँ कस्तो हुन्छ भने कुनै कुनै कम्पनीले यो रेयरली चाहिँ गर्छ। अब यो फिक्स टाइम हुन्छ भनेर त्यो थ्योरीमा चाहिँ लेखेको छ, तर पर्पिचुअल बोन्ड चाहिँ अब कुनै लङ टर्म सस्टेन गर्न सक्ने बोन्डले चाहिँ इस्यु गर्छ। यो चाहिँ अलि मिल्दैन हो, तपाईँ ठिक भन्नुभयो। ल यसमा यो चाहिँ हाम्रो भएको हुनाले हामीले पढ्नु भयो, हाम्रो सेलेक्सन छ हैन। अब तपाईहरुसँग बुक सबै छैन पाउँदैन, मसँग मेरो पो बुक कहाँ हो ल बुक कहाँ हाले मैले सार्दै गर्नु होला न म बुक ल ल भेट्यो ल अब यहाँ छ कि छैन हेरौँ है। सार्दै गर्दै हुनुहुन्छ है? भ्याइसकियो सर। ल ठिक छ। अब यहाँ छ भने लेखौँ, छैन भने केही भएन। यहाँ छैन जस्तो लाग्यो मलाई चाहिँ। यहाँ छैन जस्तो छ। सर हजुर यो के रे 2079 मा चाहिँ यो स्टक भ्यालुएसनबाट सोधेको थियो हैन क्वेशन? हजुर हजुर हो। अब यो 2080 मा चाहिँ बोन्डबाट सोध्न सक्ला? सोध्न सक्छ नि। तपाईको 2079 मा स्टकबाट सोधेको छ भने 80 बाट तपाईको बोन्ड र स्टक दुवैबाट सोध्छ। अब अस्ति हामीले एउटा बोन्ड क्वेशन छुटाएको थियौं। अब यो जीरो कुपन बोन्ड र पर्पिचुअल बोन्डको रोइन छ है यहाँ। यो रोइन छ। अब 78 मा चाहिँ बोन्डबाट सोधेको रहेछ अनि 79 मा चाहिँ फेरि स्टक भ्यालुएसन, अब फेरि 80 मा आएर चाहिँ बोन्डबाट सोध्छ कि भनेको। उले मिसाएर सरलाई चाहिँ बोल्न दिउँ न हौ पहिला। उले सुन्नुस् न, उले यसो गर्छ कि उले के गर्छ भने हाम्रो अब यहाँ सिलेबस कस्तो छ भने स्टक र बोन्ड मिलाएर 10 नम्बर आउनु पर्ने हो। आउनु चाहिँ त्यो 10 नम्बर पर्ने हो। तर अब के हुन्छ भने कहिले पुरै 10 नम्बर स्टकबाट सोधिन्छ। अब अस्तिको क्वेशन चाहिँ 10 नम्बर स्टकबाट सोधेको थियो। त्यो क्वेशन चाहिँ 10 नम्बरमा थियो। अब यो बोन्ड पुरै 10 नम्बर सोधिन पनि सक्छ, होइन भने स्टक र बोन्ड मिसाएर 10 नम्बर सोध्न सक्छ। जसरी सोधे पनि 10 नम्बर सोध्छ है। अब यो भन्दा अगाडि हामीले यो बोन्ड स्टक पढेको थियौं। यो चाहिँ हाम्रो 10 नम्बर सोधेको थियो है। अब यसमा यहाँ जीरो कुपन बोन्डको रोइन छ क्वेशन। तपाईहरुलाई म गरेर पठाइन्छु है त, अलिकति लेखेर पठाइन्छु है त, भोलिसम्ममा पठाइन्छु। हुन्छ ओके सर। अब यसमा रोइन छ हेर्नुस्, मैले पनि आजै ल्याएको यो 2079। अब यो बुक मिलेन भनेर मैले पनि आजै ल्याएको हो। यो यसमा रोइन छ। अब भएको भए म दिन्थे। ल ठिकै छ है। एउटा हुन्छ जीरो कुपन बोन्डको, यो जीरो कुपन बोन्डको चाहिँ एक्जाममा 5 नम्बरमा आउँछ र यो पर्पिचुअल बोन्ड भनेको यसको चाहिँ 2 नम्बर भन्दा बढी आशा नगर्नु है। 2 नम्बर भन्दा बढी आउँदैन। यसको थ्योरी सोधिहाल्यो भने माथिको लेख्नुस्। अब तपाईको फर्मुला यो लेख्दा भयो र गर्दाखेरि यसरी गर्दा हुन्छ। यसमा चाहिँ खासै 2 नम्बर भन्दा बढी चाहिँ यसको आशा नगर्नु। अब यो क्वेशन नम्बर 5 मा 6 मा आउन सक्ला। यो ग्रुप ए बाट सोध्दैला। ल यति नै गर्दै मैले है। ल
हस् थ्याङ्क यू ओके थ्याङ्क यू सर